दार्जिलिङ नगरपालिकाका कर्मचारीहरूको विभिन्न मागहरू लिएर कर्मचारीहरूले धरना गरिरहेको समय गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले नगरपालिका कर्मचारीहरूको हक र हितको निम्ति उठाइएको मागलाई समर्थन जनाउँदै गोरा मोमो दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष अजय एडवर्ड हिज धरनामा बसेका छन्। दार्जिलिङ म्युनिसिपालिटी कर्मचारी संगठनलाई हामी जिएनएलएफ परिवारले साथ दिइरहेको छ अनि साथ दिनुको लागि हामी उहाँहरूलाई एउटा इन्करेजमेन्ट, किनभने उहाँहरूको जुन चाहिँ अन्याय भइरहेछ उहाँहरू पनि पीडित भइरहेछ। हामीले कमान बस्तीको फ्याक्ट्री वर्कर्स मात्रै होइन, होटेल वर्कर्स मात्रै होइन, तर जहाँ चाहिँ अन्याय भइरहेछ हाम्रो सहभागी हामी जनाउँछै जनाउँछौँ। सो त्यस कारण आजको दिनमा हामीले टाइम निकालेर उहाँहरूलाई एउटा इन्करेज गर्नु कि उहाँहरू एउटा सत्यको बाटोमा छ, उहाँहरूको जुन चाहिँ डिमान्ड छ यो लेजिटिमेट डिमान्ड हो, उनीहरूले यो थ्रेटन गरेर नराम्रो प्रकारले मागेको छैन, एउटा शान्तिपूर्वक डेमोक्रेटिक वेले उहाँहरूको मागको लागि छु। उहाँहरूको डिमान्ड्स उहाँहरूको ठुला ठालाले पनि बुझिदियोस्, सरकारले बुझिदियोस्, किनभने यस्तो अन्याय कुनै म्युनिसिपालिटी बङ्गालमा, कलकत्ता होस् कि सिलगढी होस् कि असानसाल होस्, त्यहाँ हाम्रो बङ्गाली दाजुभाइलाई यस्तो खाले अन्याय अत्याचार भएको भए चाहिँ कहिले अगाडि नै सुनवाई हुन्थ्यो होला। तर हाम्रो दार्जिलिङ जुन चाहिँ सबसे धनी एउटा म्युनिसिपालिटी थियो, विगतको दिनमा मेरो बाबा जेबी एडवर्ड्स पनि म्युनिसिपालिटीको एउटा इम्प्लोइ थियो, इलेक्ट्रिकल इन्जिनियर थियो। इलेक्ट्रिक इन्जिनियर गरेर उहाँ यहाँ काम गर्दाखेरि त्यति बेला म्युनिसिपालिटी दार्जिलिङको म्युनिसिपालिटी सबसे धनी म्युनिसिपालिटी थियो। त्यो समयमा कर्मचारीहरूको यो पैसा, उहाँहरूको हक अधिकार सोच्नु पनि पर्थेन। तर यो आउने यो कति एउटा सालमा 30-40 साल भयो होला उहाँहरूको यस्तो नाजुक अवस्था, यो कोभिडको टाइममा पनि फ्रन्टलाइन वर्कर्स भएर उहाँहरूले दार्जिलिङको नागरिकहरूको लागि एउटा सेवा गर्दै आएको छ। अनि यो सेवामा हामी जिएनएलएफ परिवार सँगै एउटा म दार्जिलिङको आम नागरिक भएर उहाँहरूलाई धन्यवाद अनि उहाँहरूलाई उहाँको डिमान्ड्सको लागि छु। उहाँहरूको डिमान्ड्स उहाँहरूको ठुला ठालाहरूले पनि बुझिदियोस्, सरकारले बुझिदियोस्, किनभने यस्तो अन्याय कुनै म्युनिसिपालिटी बङ्गालमा, कलकत्ता होस् कि सिलगढी होस् कि असानसाल होस्, त्यहाँ हाम्रो बङ्गाली दाजुभाइलाई यस्तो खाले अन्याय अत्याचार भएको भए चाहिँ कहिले अगाडि नै सुनवाई हुन्थ्यो होला। तर हाम्रो दार्जिलिङ जुन चाहिँ सबसे धनी एउटा म्युनिसिपालिटी थियो, विगतको दिनमा मेरो बाबा जेबी एडवर्ड्स पनि म्युनिसिपालिटीको एउटा इम्प्लोइ थियो, इलेक्ट्रिकल इन्जिनियर थियो। इलेक्ट्रिक इन्जिनियर गरेर उहाँ यहाँ काम गर्दाखेरि त्यति बेला म्युनिसिपालिटी दार्जिलिङको म्युनिसिपालिटी सबसे धनी म्युनिसिपालिटी थियो। त्यो समयमा कर्मचारीहरूको यो पैसा उहाँहरूको हक अधिकार सोच्नु पनि पर्थेन। तर यो आउने यो कति एउटा सालमा 30-40 साल भयो होला उहाँहरूको यस्तो नाजुक अवस्था, यो कोभिडको टाइममा पनि फ्रन्टलाइन वर्कर्स भएर उहाँहरूले दार्जिलिङको नागरिकहरूको लागि एउटा सेवा गर्दै आएको छ। अनि यो सेवामा हामी जिएनएलएफ परिवार सँगै एउटा म दार्जिलिङको आम नागरिक भएर उहाँहरूलाई धन्यवाद अनि उहाँहरूलाई उहाँको डिमान्डलाई सर्भिस दिइरहेछ। यसको किन चाहिँ आजको दिन जीवन दिने
इम्प्लोयीहरूलाई आज उहाँहरूले एउटा जस्टिस पनि दिनु सकेको छैन। यसको सोच विचार अध्ययन गर्नु एक एकजना आम नागरिकले पनि गर्नुपर्छ भन्ने मेरो आजको दिनमा आह्वान छ। अनि हो म जिएनएलएफ पार्टीको एउटा ब्रान्च प्रेसिडेन्ट हो, तर आज म दार्जिलिङको नागरिक भएर यहाँ खडा भइरहेको छु उहाँहरूसँग, किनभने उहाँहरूको जुन चाहिँ परिवारले जुन चाहिँ अन्याय र अत्याचार भइरहेछ यत्रो साल समान, उहाँहरूले उहाँहरूको माग छिटोभन्दा छिटो पुरा गर्नुपर्छ। अनि एडवर्ड्स फाउन्डेसनबाट उहाँहरू एक दुई दिनमा जाने रहेछ क्यालकटामा एउटा कुरा बुझ्नु, त्यहाँ बोलाइ निम्ताइरहेको रहेछ। एडवर्स फाउन्डेसनद्वारा उहाँहरूलाई यो इनोभाको लागि के खर्च पर्छ त्यसको 50% उहाँहरूलाई एउटा सघाउनु, उहाँहरूलाई साथ दिनु एडवर्स फाउन्डेसनबाट उहाँहरूलाई जानु अगाडि दिन्छ। यति नै भन्दै तपाईँहरूलाई एकदमै शुभकामना। आफ्नो मागको लागि उठाउनु पर्छ, नो मो फियर इन दार्जिलिङ, डराउनु हुँदैन आफ्नो मागको लागि, नो मो फियर इन दार्जिलिङ म्युनिसिपालिटी, अनि नो मो भ्रष्टाचार इन दार्जिलिङ म्युनिसिपालिटी। धन्यवाद।